big partnership for Biryani Road Kings. The Goodwill Ambassador of Biryani Road Kings, Mr. Dayanand Rai, everybody. क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला. छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन सबैजना हुनुहुन्छ. मैले धेरै बोल्नु पर्दैन तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु. मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन. मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन. तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो. हामी तपाईँ हामी यसको साक्षी छौँ. क्रिकेट चाहिँ त्यो समय रहेछ, 7-8 कक्षा कति पढ्दै थिएँ त्यो समयमा, मैले पहिलोपटक देखेको ज्योमेट्री बक्स भन्छ त्यो, त्यहाँनिर एउटा फोटो थियो. त्यो फोटोहरू, त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो. मैले धेरैलाई चिन्थेँ तर एउटा अनौठो फोटो, अनौठो बक्स किनेर गएँ. के हो मलाई थाहा पनि छैन. मेरो म्याथ टिचरले भन्नु, यो चिन्छस् भन्नुभयो. अहँ, सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर भन्नुभयो. ऊ यङ हुनुहुन्थ्यो. मलाई अजीब लाग्यो यो के हो भन्ने कुरा, होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको, ब्याट बोक्नु भएको थियो, होइन, यति फोटो थियो. अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट. मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ, होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन. त्यसरी नै बित्दै गयो समय, बित्दै नै गयो, म पनि अलिक उमेर बढ्दै गयो. त्यसो नेपाली क्रिकेटको कुराहरू आउन थाल्यो. नेपाली क्रिकेटको कुराहरू आउँदाखेरि मैले धेरै नाम सुनिरहेको भनेको शक्ति गोलचन अथवा पारस खड्का, बसन्त रेग्मी, सुभाष खकुरेलहरूको रेडियोबाट, रेडियोबाट गेम भइरहेको नामहरू सुनेको हो. रेडियोमा कमेन्ट्री आउँथ्यो कि त्यो नेपाली खेल, तर कसरी जित्दैछ हार्दैछ यस्तो कुराहरू मात्रै म बुझ्थेँ, साथीहरूले सुन्थेँ, त्यसलाई फलो गर्दै गएँ गर्दै गएँ. तर मैले आँखा अगाडि क्रिकेट कस्तो हुन्छ त्यो कुरा पारसीहरूले खेल्नुभएको यहीँ टियु मैदानमा हेर्ने मौका पाएँ. त्यहाँदेखि मलाई रस पस्दै गयो. पछाडि नेपालको खेल कहाँ कहाँ हुन्छ त्यो हेर्दै गएँ. नेपालको अवस्था कहाँ छ, के छ, त्यसलाई खोज्न थालेँ, आफै बुझ्न थालेँ. अहिले म भइरहेको खेलहरूमा क्रिकेट अथवा नेपाली खेल सबै चिजलाई मैले नजिकबाट हेर्न थालेँ, बुझ्न थालेँ. मलाई किन आनन्द लाग्छ भने म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नै, जसले चाहिँ नै धैर्यता सिकाउँछ मानिसलाई. हामी व्यक्ति चाहिँ नै कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट टाढा लाँदो कस्तो रहेछ कि. तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ, लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ. क्रिकेटमा हेर्ने हो भने लास्ट 6 बलमा 1 रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ, होइन, अथवा कति लामो लामो चाहिन्छ. त्यो चाहिँ नै त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नै खेलले दिन्छ मलाई, बडा म त्यही भएर हेरिरहेको हुन्छु. अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ. पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुर्याउनु अझै समय लाग्छ, यहाँ बच्छ, तर खेल भइ नै राखेको छ. तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँलाई आज जितको लागि भन्थे. अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो. धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु. तर खेलमा पछि मैले यो एन्जिला, जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ. सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भने भन्दाखेरि, हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको जितको मात्रै व्यवस्थापन, तर अरू अरू कुरामा चाहिँ याद हुँदैन. हामीलाई मेडल मात्रै चाहिएको छ भन्ने कुरा गर्छ. त्यो जतिको दुःखद र बोरिङ टाइम चाहिँ हामीलाई केही पनि लाग्दैन. हामीलाई खेलमा त, मैदानमा त हामीलाई कुनै प्रेसरै हुँदैन, किनभने हामीले चाहिँ आनन्दले खेलिरहेको हुन्छ. रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि, त्यसको के भन्छ,
हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्क दिन भए. यो चाहिँ किन जोड्यो भने जबसम्म अब बन्छ होला राम्रो लाग्छ होला. म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद साहित्य कला सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन. त्यस कारणले अहिले यो खेल क्षेत्रलाई हेरिरहँदाखेरि क्रिकेट नेपाली क्रिकेट खेलाडीहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ. केही व्यक्तित्वहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ. हिजोदेखिको इतिहास त मलाई त्यति लामो थाहा छैन तर मेरो आँखा अगाडि हेरिरहँदाखेरि धेरै मानिसहरूको योगदान छ. र आज यो नेपाल प्रिमियर लिग चाहिँ नि पहिलोपटक भइरहेको छ. त्यस यो हुँदाखेरि म आफू पनि यसरी जोडिन मौका पाएँ यसको लागि म एकदमै आभारी छु विराटनगर किङ्सप्रति. सर्वप्रथम त विराटनगर किङ्सलाई बधाई छ. दया दाईलाई यहाँहरूले गुडविल एम्बेसडरको रूपमा आज भनौँ न अनाउन्स गर्नुभएको छ. दया दाईको बारे उहाँले उहाँको आफ्नो कार्यक्षेत्रमा के गर्नु भन्ने के गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई थाहा छँदैछ. तर त्यो सुटिङ हुँदाखेरि चाहिँ बिचमा के हुन्छ भन्ने कुराको जानकारी चाहिँ मैले धेरैजनाबाट पाएको छु. जब जब सुटिङ हुन्छ त्यति बेला अहिले दया दाईले एउटा ब्याट र बल लिएर सेटमा पहिले नै प्रड्युसरदेखि लिएर सबैलाई भन्नुहुन्छ कि त्यो ब्रेकमा चाहिँ क्रिकेट खेल्नुपर्छ है भनेर. जब नेपाल ग्राउन्डमा उत्रिन्छ खेलाडीहरू त्यति बेला स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुनु साथ सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ के हुँदैछ टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो. आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो. किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो. र नेपाल क्रिकेटसँग जोडिने क्रममा चाहिँ जसरी आज हामीलाई हाम्रो फ्रेन्चाइज ओनर्सहरूले हाम्रो मिडियाकर्मी साथीहरूले स्पोर्ट्स मिडिया बाहेक पनि अहिले अदर फर्म्स अफ मिडियाको पनि धेरै नै इन्ट्रेस्ट बढेको छ र त्यसले नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई पनि प्रमोट गर्ने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ. त्यसैले पनि यो यसको निरन्तरता रहिरहोस् नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन् यो सबै कुराहरूले समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ. नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो. यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली इन्टरनेसनली संसारको सामु नै हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ. यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी सातवटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ. अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ त्यही पनि अब ओपनिङ म्याच के छ कस्तो छ हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँ सोध्न सुरु गरिसक्नु भएको छ. त्यसैले अब यो अफिसियल स्केड्युल चाँडेर पनि हामी अनाउन्स गर्ने नै छौँ. त्यो सँगसँगै क्रिकेटको जुन भिडियोजहरू हुन्छ अब दया दाईले मलाई लाग्छ विराटनगर किङ्सको जर्सी लाएर नै आफ्नो भेन्यूबाट पठाउनुहुनेछ. त्यो सँगसँगै जहाँ पनि हुनुहुन्छ नेपाली क्रिकेटलाई नेपाली खेलकुदलाई माया गरिराख्नुहोला. यो नेपाल प्रिमियर लिग एउटा क्रिकेटको मात्र नभइकन खेलकुद क्षेत्रलाई चाहिँ अब हामी व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देशका साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ. त्यसलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई हाम्रो स्टेक होल्डर्स लगायत सम्पूर्ण हाम्रो क्रिकेट फ्रेटर्निटीलाई हामी धन्यवाद भन्न चाहन्छौँ. र आज यस कार्यक्रममा हामीलाई बोलाइदिनु भयो यसको लागि धन्यवाद.
हामी सबैलाई थाहा नै छ सिद्धार्थ बाहेक नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट सुरु हुन गइरहेको छ फेरि पनि हाम्रो यस माध्यमबाट हामीले सुन्नुहुने हेर्नुहुने बुझ्नुहुने सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सक्ने ग्राउन्डमा आउनु होला नसक्ने घर बसेर या मोबाइलबाट हुन्छ जसरी होस् म्याच हेरेर हाम्रो खेलाडीहरूलाई माया गरेर सपोर्ट गरिदिनु हुन र आफआफ्नो एउटा टिम आफआफ्नो प्रदेश अनुसारको टिम्सहरू पनि छुटिएका छन् कोही सहर अनुसारका पनि टिम्सहरू छन् आफआफ्नो टिमलाई चाहिँ अब छानेर त्यसलाई समर्थन गरेर सपोर्ट गरेर नेपालमा एउटा खेलकुदको र क्रिकेटको संस्कार बसालिदिनु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्य हाम्रो फ्रेन्चाइजीको यात्रामा एउटा नयाँ च्याप्टर सुरु गर्दैछौँ हरेक टिमलाई एउटा पहिचान चाहिन्छ जसले टिमको आत्मा झल्काउँछ प्रशंसकलाई प्रेरणा दिन्छ र सबैलाई जोडेर राख्छ यसै क्रममा म तपाईँहरू समक्ष हाम्रो टिमका गुडविल ब्रान्ड एम्बेसडर प्रस्तुत गर्दैछौँ तपाईँहरू सबैले गेस्ट गरिसक्नुभयो होला तर हामी सबैको मनमा मुटुमा बस्नुभएको दयाङ राईजीलाई चाहिँ हामी अफिसियली हाम्रो टिमको गुडविल एम्बेसडर चाहिँ अनाउन्स गर्दैछौँ आज दयाङ राईज्यू केवल नाम मात्र होइन उहाँ हाम्रो पहिचानको प्रतीक हुनुहुन्छ उहाँको जोस सृजनशीलता र प्रेरणा एकदमै इम्प्रेसिभ छ उहाँको साथमा हामी केवल एक परिचित अनुहार मात्र रहिरहेको छैनौँ हामी यहाँको कथा उहाँले बोकेको सपना र उहाँले सृजना गर्ने यादगार पलहरू पनि ल्याइरहेछौँ एन्ड आई क्यान टेल यु द्याट दिस कोलाबोरेसन विल हेल्प विराटनगर किङ्स अल्सो ग्रो एन्ड एज वेल एज विल टेक नेपाल क्रिकेट टु न्यू हाइट्स सो धन्यवाद सबैलाई सो आई अफिसियली अनाउन्स दयाङ राईज्यू एज आवर गुडविल ब्रान्ड एम्बेसडर वेलकम सर थ्याङ्क यू